जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाले यही 21 गतेदेखि आइपिओ सार्वजनिक गर्दैछ, जसमा आवेदनकर्ताहरूले 21 गतेदेखि तपाईँले 25 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको चाहिँ आइपिओ चाहिँ 4,87,900 किता चाहिँ जारी हुने भएको छ र जसमा तपाईँले छिटोमा चाहिँ तपाईँले 25 गतेसम्म चाहिँ आवेदन दिन पाउनुहुनेछ भने ढिलोमा चाहिँ फागुन 6 गतेसम्म चाहिँ यसको आवेदन दिन पाउने मिति रहन सक्ने चाहिँ यो संस्थाले जानकारी दिएको छ र यसमा प्रति किता सेयर 100 नै रुपैयाँ रहेको छ र यो कुरा चाहिँ आवेदकहरू तपाईहरू जस्तो आवेदन दिने आवेदकहरूको लागि चाहिँ राम्रो कुरा हो हैन। हामीले चाहिँ अब न्यूनतम पैसामा पनि आवेदन दिन पाउने भयौं र न्यूनतम आवेदन दिन पाउने चाहिँ 10 किता भन्दा तल चाहिँ तपाई दिन पाउनुहुन्न। तपाईसँग 1000 रुपैयाँसम्म त हुनै पर्यो हैन। र सामुदायिक लघुवित्त जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था चाहिँ राम्रो संस्था हो। यो माइक्रो फाइनान्स सम्बन्धी काम गर्ने संस्था हो। समूहहरू बनाउने हैन, समूहहरू बनाउने अनि त्यसपछि त्यहाँ चाहिँ ऋण प्रवाह गर्नेदेखि लिएर यस्तै सेवा सुविधाहरू प्रदान गर्ने एउटा संस्था हो, माइक्रो फाइनान्स हो। र यसले चाहिँ 20 वटा जिल्लाहरूमा चाहिँ आफ्नो शाखा विस्तार गरिसकेको छ। यो चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ घ वर्गको इजाजत प्राप्त प्रमाणपत्र दिएको छ भने र यसमा चाहिँ तपाईहरु चाहिँ आइपिओ को लागि आवेदन दिनुहुन्छ भने यसको चाहिँ मूल्य चाहिँ राम्रै पाउनुहुनेछ र यसको बारेमा चाहिँ यसबारे हामीले चाहिँ थप भिडियोहरू चाहिँ तपाईहरुलाई चाहिँ अब आगामी दिनहरुमा चाहिँ दिनेछौं। यो जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड को आइपिओ इक्रा रेटिङ जुन आइपिओ को चाहिँ जोखिम कतिको छ हैन, तपाई हामीहरुले चाहिँ यो आइपिओ लाई अप्लाई गर्दाखेरि यसको जोखिम हाम्रो पैसा चाहिँ लगानी चाहिँ डुब्छ अथवा डुब्दैन, जोखिम लेभल चाहिँ कतिको छ भन्ने चाहिँ मापन गर्छ। यो जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाले चाहिँ डबल बी रेटिङ पाएको छ। यो चाहिँ माइक्रो फाइनान्सको लागि धेरै राम्रो हो। हामीले चाहिँ 1000 रुपैयाँ लगानी गर्दा जुन हामीले 10 किताहरू पनि लिने हो भने न्यूनतममा हामीसँग पैसा हुँदैन र 1000 सम्म पनि तपाईले चाहिँ लगानी गर्ने हो भने यसले प्रतिफल चाहिँ राम्रै दिन्छ। 20,000 भन्दा माथि त जाने नै भयो 1000 रुपैयाँको भनेपछि तपाईहरु एक्साइटेड हुनुहुन्छ होला। मध्य भोटे कोशीको आइपिओ हामीले भर्यौं हैन, सामलिङको भर्यौं अनि त्यसपछिको माइक्रो फाइनान्सको आयो हैन। यो चाहिँ अब 21 गतेदेखि आउँदैछ र तपाई सम्पूर्ण दर्शकहरु भर्नु होला, आवेदन भर्नु होला। हाइड्रो पावरको आइपिओ पछिको चाहिँ माइक्रो फाइनान्सको आइपिओ आएको छ, यसलाई नछुटाई भर्नु होला तपाईहरुले। र आज मैले चाहिँ यो सर्ट भिडियो बनाएको छु तपाईहरुलाई चाहिँ के भने म चाहिँ एक्जाममा बिजी भएको कारणले तपाईहरुलाई चाहिँ नयाँ भिडियोहरु इन्फर्मेसनहरु दिन पाइन, त्यसको लागि सरी भन्न चाहन्छु। अब चाहिँ नियमित भिडियोहरु आउनेछन्, आइपिओ सम्बन्धीका विभिन्न जानकारी सहित भिडियोहरु आउनेछन्। तपाईहरु चाहिँ सब्स्क्राइब गरिराख्नु होला यो च्यानललाई र सबैभन्दा पहिले चाहिँ तपाई यो च्यानलमा सूचना पाउनुहुनेछ र यसमा चाहिँ कुनै संस्थाको लागि चाहिँ बढाई चढाई कुरा नभई जे यथार्थ हो त्यो कुराहरु आउनेछ। तपाईहरु चाहिँ सब्स्क्राइब गरिराख्नु होला।